अश्विन्द नमस्कार हामी इलेक्सन वासमा छौँ इलेक्सन सकिएको छ परिणाम आउने क्रममै छ परिणामको पूर्वानुमान चासोको विषय पनि बनेको छ तर नतिजा पूर्वानुमान भने सजिलो त्यति छैन तर जुन हिसाबको नतिजा आइरहेको छ ठुला राजनीतिक दलहरू रक्षात्मक हुनुपर्ने अवस्था आयो भने त्यसमा विगतका नजिर दलका नेताको पृष्ठभूमिको असरभन्दा फरक पनि पर्दैन भनिन्छ जसले इतिहासबाट शिक्षा लिँदैन तिनीहरूको भविष्य टिकाउ पनि हुँदैन आज हामी उपनिर्वाचन प्रसङ्ग यसमा देखिएका परिदृश्य आएका परिणाम र आम नागरिकको जुन किसिमको वितृष्टा छ निराशा छ असन्तुष्टि छ त्यसको परिणाम देखिएको छ प्रत्यक्ष रूपमा आम नागरिकमा देखिएको छ यी समग्र विषयलाई किन यस्तो हुँदैछ के अब ठुला राजनैतिक दलको ओह्रालो यात्रा सुरु भएको छ हो भन्न भन्ने प्रश्न पनि उठ्छ यिनै विषयमा हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ राजनीतिका विश्लेषक गणेश कुमार मण्डल सर स्वागत छ यहाँलाई धन्यवाद कस्तो छ आरम्भ हुनुहुन्छ ठिक छ मैले भने जस्तै अब अहिलेको परिस्थितिमा जुन हिजो उपनिर्वाचन भयो तिनवटा क्षेत्रमा यस एक किसिमको तनाउबाट सुरु गर्नुपर्दा मत परिणाम आउने क्रम जारी छ अन्तिम अवस्थामा के हुन्छ भन्न त सकिँदैन तर थुप्रै मतको फरक परेको हुनाले डक्टर स्वणिम वागले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्र स्थानमा हुनुहुन्छ अन्य चितवन र बाह्रको मतगणना आउने क्रम पनि जारी नै छ त्यसको पनि परिणाम थाहा पाइहालिन्छ समग्र यो परिणामलाई हेर्दाखेरि ठुला दलको ओह्रालो यात्रा सुरु भएको हो ओह्रालो यात्रा त यो पहिलाकै निर्वाचनमा देखाइसक्यो मन्सिरकै निर्वाचनमा ठुला राजनैतिक दलहरूप्रति चाहिँ जनताको चाहिँ त्यत्रो खास गरिकन नयाँ पिँढीका युवाहरूको आकर्षण पुराना राजनीतिक दल रहेनछ भने त्यो त्यतिखेरै देखिसक्यो अर्को कुरा त्योभन्दा पनि पहिला जाउँ स्थानीय तहको निर्वाचनमा सहरी बेल पऱ्यो कि मतलब पुराना दल त खुलापख्लुपै हुँदो रहेछ गाउँमा अलि देहाती एरियाहरूमा उहाँहरूको केही छ तर सहरी बेलहरूमा त निकै नै गाह्रो स्थानीय चुनावमै देखाइसकेका थियो अब अहिले आउँदाखेरि उपनिर्वाचनमा आउँदाखेरि एउटा कुरा मलाई त पहिला नै प्रष्टै थियो आखिर यो एजेन्डाहरू स्थानीय निर्वाचनभन्दा पहिला नै हामीले चाहिँ सिक्स्टी एभभ सिक्स्टी बिलो एजेन्डा सेट गर्नमा त्यो यो सिक्स्टी एभव सिक्स्टी बिलोको क्रिएसनै मैले गरे हो पुराना सिक्स्टी एभवलाई जहाँ छ त्यहीँ रोकु भनेर कि दोस्रो स्वतन्त्र उम्मेदवारी अभियान स्थानीय तहमा साढे चालिस सय उम्मेदवार हामीले उठाएको थियो क्या त्यसमध्ये एक सय एकचालिस एक बयालिसवटा वडा अध्यक्षहरू चाहिँ जित्यो देशभरिमा तेह्र चौधवटा चाहिँ वडा अधि मेयर अध्यक्षहरू मिलाएर जित्थ्यो संसदीय निर्वाचन र प्रतिनि प्रदेशको निर्वाचनमा तपाईँले दुईवटा राजनीतिक दल नयाँ दल चाहिँ यही स्वतन्त्र उम्मेदवारी अभियानबाट जन्मियो एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अर्को चाहिँ लोरो छाप्बाला त्यसपछि तराई मधेसमा चाहिँ एउटा सिके राउतको पार्टी पश्चिममा चाहिँ रेशम चौधरीको पार्टी यसले के देखाइरहेको थियो भने नयाँहरूको कतै न कतै आकर्षण छ र ती पार्टीहरूको अनुमोदित पनि भयो क्या थोरै जे थोर बहुत जे भन् मत भयो भने अठारदेखि एक्काइस वर्षका मुनिका एकतिस वर्ष मुनिका युवाहरू मेन जुन भोटर हो र बुथजल्सको कारणले बलियो हुन्छ ती युवाहरू पुराना राजनीतिक दलहरूमा छैन संसदको निर्वाचन मन्सिरको निर्वाचनपछि पुराना राजनीतिक दलहरू हामीसँग युवाहरू छैन भने त्यो डरले सोभ्यु निर्वाचन गरियो चैत पाँच गते सोभ्यु निर्वाचन गरियो किनभने अब अहिले चाहिँ विद्यार्थी पोलिटिक्समा पुनः हामीले चाहिँ कलेज कलेजमा सङ्गठन गरेनौँ भने आउने चाहिँ चार पाँच वर्षमा हामीसँग चाहिँ कोही रहँदैन तर गराउँदा पनि सभि निर्वाचन गराउँदा पनि उहाँहरूसँग रहँदैन राजनीतिक भनेको देशको लागि हुने हो कुनै नेता कुनै पार्टीको लागि गर्ने हो भने त्यो राजनीतिक दिगो हुँदैन देश चाहिँ यहाँ खोक्लो भइसकेको छ हेर्दाखेरि सदन छ सांसद छ न्यायपालिका छ कार्यपालिका छ तर कुनै पनि चाहिँ मतलब तपाईँको सहज रूपमा फन्सन गरिरहेको छैन देशमा चाहिँ अब कर्मचारीलाई तलब खुवाउने पैसासम्म छैन यो अवस्थामा चाहिँ युवाहरूले कुन हिसाबले यी पुराना राजनीतिक दललाई चाहिँ विश्वास गर्ने भन्यो तपाईँलाई लाग्छ राज्य प्रणाली आम नागरिकको सर्वसाधारणको सहयोगी बन्न नसकेकै हो बुझ्नै सकेका छैन कि उनीहरू त जनताले बुझ्न बुझ्न सकिया छैन पनि र बुझ्ने चाहना पनि राखेको छैन चाहना के राखेको छ भने सबैको सब एमआलए माओवादी काङ्ग्रेसका नेताहरूको एउटा साझा चाहना के हो भने जसरी भए पनि सत्ता हामी चलाइरहँ हामी राज्यमा उठाएका जनताले तिरेका करबाट मौज मस्ती गरौँ बुढेसकालमा बिराइ परिहाल्यो भने राज्यकै ढुकुटीबाट चाहिँ त्यसको चाहिँ इलाज होस् हाम्रो इलाज होस् मरिहाले भने राज्यकै ढुकुटीबाट अन्तिम संस्कार होस् भने यी साझा बुझाइ एमआलए काङ्ग्रेस माओवादीका पुराना नेताहरूको साझा बुझाइ भयो क्या यो राष्ट्रिय यसबाट त राष्ट्रलाई हुँदैन पनताहरू चाहिँ एकदम तराइमाम भइसकेको छ नेताबाट त अहिले यति तराइमा हिजो पनि मैले सुन्दै थिएँ नेकपा माओवादीका अध्यक्ष पुष्पकमल धार पढ्छन् वर्तमान प्रधानमन्त्रीले समाजवादी मोर्चा बनाउँछु चा। र पुनः चाहिँ नेकपा बेहुताउँछु चा। अरे उसको नेकपा बेहुताउने नबेहुताउने मोर्चा बनाउने नबजाउने जनतालाई त्योसँग के मतलब जनतालाई त जनतालाई चाहिँ दैनिक चाहिँ उसले समस्याको समाधान हुनु पर्यो मतलब उसको गुजारा सहज रूपमा चल्नु पर्यो उसको मोर्चासँग उसले नेकपा बेउताउनेसँग जनताले के मतलब त्यसैको रिफ्लेक्सनहरू हुन् क्या यिनीहरूलाई त्यो नेकपा बनाउने या मोर्चा बनाउने म सत्तामा रहिराख्नु भनेकोलाई उसको छोरा उसको छोरी नेताहरूको छोरा छोरी र नेताहरूलाई पाल्नको लागि यहाँ चाहिँ देश बनाएको हो र यहाँले अघि पनि भन्नुभयो जस्तो स्थानीय निर्वाचनदेखि नै hmm. र सङ्घको निर्वाचन गतमङ्सिर भयो त्यो निर्वाचनदेखि नै एक किसिमको नयाँ दलप्रतिको आम नागरिकको आकर्षण बढ्दै गएको छ यो के भन्दाखेरि पुराना राजनैतिक दल जो ठुला भनाउँदा राजनैतिक दलहरूप्रतिको एक किसिमको वितृष्टा भन्दै गर्दा जति पनि उदायका नयाँ दल छन् यिनीहरू खहरे हुन् अथवा चाहिँ यो नदी हुन् अविरल बगिरहन्छ हेर्नुहोस् राजनीतिक सिद्धान्तमा विचारमा छ नेपाली कङ्ग्रेसको सिद्धान्त कहाँ लेख्या छ हँसिया हातौडामा हाँ भोट हाल्ने कसले पढायो चाहिँ मतलब जुन तपाईँको सदस्यता दिँदाखेरि या प्रशिक्षण दिँदाखेरि नेपाली कङ्ग्रेसको कुन नेताले आफ्नो कार्यकर्तालाई पढाएको रहेछ तिमी नेपाली कङ्ग्रेसको सदस्यता लियो तर भोट चाहिँ उसमा चाहिँ हँसिया हतौडामा हँसी नेकपा माओवादीका कुन सिद्धान्त कुन बुकमा दुनियाँको यस्तो कुन बुक हो त्यो बुक उहाँहरूले पढाएको जनतालाई र नेकपा माओवादीको सदस्यता लिने सङ्गठन गर्ने भोट चाहिँ कङ्ग्रेसमा हाल्ने यस्तो किसिमको सिद्धान्तहीन विचारहीन नैतिकताहीन राजनीति गरिसकेपछि पनि चाहिँ म देशलाई ड्राइभ गर्छु भनेर जनताले चाहिँ राखिरहनु नै चाहिँ मलाई आश्चर्य लाग्छ क्या फेरि नेपाली कङ्ग्रेस भन्दैछ बिपीको अनुसार हामी अगाडि बढेका छौँ बिपीको अनुसार हामी जनतामाझ गएका छौँ <laughs> अब बिपीलाई जिन्दो मान्छेलाई भजाउनु भन्दा मरेको मान्छेलाई भजाउँदाखेरि सहज हुँदो रहेछ किनभने उहाँले चाहिँ आफ्नो डिफेन्स पनि गर्दैन बिपीको सिद्धान्त यो होइन चाहिँ सात सातपल्ट शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि बिपीले नेपाली कङ्ग्रेस बनाएको होइन मरुनजेलसम्म पदमा बसिराख्नको लागि बिपी कोइर्लाले पार्टी बनाएकै होइन यो यदि सिद्धान्त हो भने कुनै पनि नेपाली कङ्ग्रेसको आठ दस लाख कार्यकर्ता सक्रिय कार्यकर्ता चाहिँ एकजनाले पनि भनिदियोस् बिपी कोइर्लाले यो समयमा यो मितिमा यो भनेको थियो हाम्रो कार्यकर्ता चाहिँ कुनै कार्यकर्ता एकदम आमुख कार्यकर्ता यो पार्टीको सभापति पनि तिनपल्ट चारपल्ट हुने र चाहिँ सात सातपल्ट प्रधानमन्त्री हुने नमरुन्जेलसम्म पद खोजिरहने यस्तो बिपी कोइरालाले सिद्धान्तजन प्रतिपादन गरेको होइन भनेपछि बिपीको नाममा दोकान चलाए बि मरेको मान्छेको नाममा त्यो नाम भजायो क्या बिपी कोइर्लाले यस्तो भने होइन बिपी चाहिँ मैले नेपालको राजनीतिमा बिपी कोइरेलालाई धेरै नै श्रद्धापूर्वक चाहिँ ऊ गर्छु क्या बिपी कोइरेला मात्रै यस्तो पात्र हो जसले हाम्रो पुर्खालाई रैतीबाट पर्जा बनायो त्यसपछि चाहिँ त्यो पर्जाबाट बैसठी त्रिसठीको आन्दोलनले जनता बनायो अबको लिडरसिप अहिले जुन तपाईँले जुन युवाको कुरा गर्दै हुनुहुन्छ पुराना राजनीतिक दलको कुरा पुराना राजनीतिक दलहरूकोले हामीलाई प्रजाबाट जनता बनाइसके अब यो जनताबाट नागरिक बनाउनको लागि अहिले यो युवाहरूले विद्रोह गरिरहेछ मैले अघि प्रश्नमा फर्किएँ नयाँ उदाहर दल खहरै मात्रै हुन् केही क्षण आउँछन् फेरि सुक्छन् अथवा अविरल बगिरहन्छन् स्वर्णिमजीको इन्ट्री चाहिँ ले यो खैर्य होइन यो एउटा नदी नै भन्ने हो क्या डक्टर स्वर्णिम वाग्ले चाहिँ यास स्वर्णिम वाग्लेको राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री हुनु भनेको रविजीको छविमा दाग लागेपछि त्योभन्दा बनाफाइड क्यारेक्टर त्योभन्दा क्वालिफाइड व्यक्ति लाई ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व दिनको दिने डिजाइन अन्तर्गत स्वर्णिमजी आउनुभयो स्वर्णिमजी चुनाव पनि जित्नुहुन्छ र स्वर्णिमजी लेखेर राख्नुहोस् यदि रवि धेरै नै विवादितमा पर्यो भने स्वर्णिम बागले धेरै छिटै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी प्रेसिडेन्ट पार्टी पनि हो जुन दिन नेपाल अध्य राष्ट्रिय स्वतन्त्र पार्टीको स्वर्णिम बागले पार्टी प्रेसिडेन्ट हुन्छ नेपालका पढे लेखेका स जसो राजनीतिक दलमा लागेका युवाहरू र बाहिर भएका युवाहरूको उहिरो लाग्छ त्यहाँ के आधारले भन्नुभयो कहिलेकाहीँ के हुन्छ भने भू राजनीतिकले धेरै नै पेचिलो छन् हाम्रो नेपाल नेपालमा बैसठी त्रिसठीको पछि कुनै सांसद यस्तो भएन जुन सांसदमा कम्युनिस्टको बहुमत थिएन र यो दुई हजार उनासीको निर्वाचनमा युवाहरूले विद्रोह गरेपछि कम्युनिस्ट सबै कम्युनिस्ट जोड्दाखेरि बहुमत पुग्दैन र नेपाली कङ्ग्रेसले दिन सक्ने जुन किसिमको डेलिभरी थियो ती दिन नसकेपछि मजबुत एउटा डेमोक्रेटिक फोर्स यहाँ चाहिएको थियो र स्वर्णिमजीको ब्याकग्राउन्ड पनि राम्रै डेमोक्रेटिक हो र हिजोसम्म त उहाँ टिकट पाउनुभन्दा पहिला त काङ्ग्रेसै हुनुहुन्थ्यो होइन काङ्ग्रेसमा गुटको कारणले गर्दा का उहाँलाई लखेटियो तर तर वा, तर उहाँले आफै विद्रोह गरेर काङ्ग्रेसबाट अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भन्दै हुनुहुन्छ होइन टिकट नदिएर गएको टिकट दिएको भए जानुहुन्न थियो उहाँलाई पर, नेपालको अहिलेको अर्थशास्त्रीहरूमध्ये अहिलेको अर्थव्यवस्था जस्तो किसिमले धाराशाही छ त्यो अवस्थामा स्वर्णिमजी मतलब इकोनोमिक्स बुझेको एउटा कुरा तपाईँले तपाईँले पनि त्यो नोटिस गर्नुभयो भारतमा स्वर्णिमजी एउटा प्रोग्राममा जानुभएको थियो अर्थ सार्क लेभलको प्रोग्राममा के त्यो प्रोग्राममा भारतका प्रधानमन्त्रीको पनि मोदीजी पनि आउनुभएको थियो क्या स्वर्णिमजीको पेपर प्रेजेन्ट थियो नेपाली प्रधानमन्त्रीहरू धेरै नेताहरू भारतमा जाँदाखेरि भारतका प्रधानमन्त्री मोदीले त्यो गर्मजोशीले जुन गर्म जोशीले स्वर्णिमजीसँग हात मिलाएको थियो नि त्यो गर्म जोशीले नेपालको प्रधानमन्त्री बैसठी त्रिसठी पछि चाहिँ गएका भारत प्रधानमन्त्री त्यो किसिमको भारतका प्रधान कुनै प्रधानमन्त्रीले त्यो किसिमले मिलाएको थियो भारतसँग पनि उसको सम्बन्ध राम्रो अर्को अमेरिकासँग पनि स्वर्णिमजीको सम्बन्ध राम्रो र नेपालको अर्थव्यवस्था पनि बुझेको र नेपाली युवाहरूको पनि एकदमै आशाको केन्द्र भएको कारणले गर्दा स्वर्णिमजी त्यो हिसाबले चाहिँ यो पार्टी जुन पार्टीमा जानुभयो त्यो पार्टीको लिडिङ पोजिसनमा पुग्नुहुन्छ हुन त हाम्रो बिचमा एउटा छलफल पनि चलिरहेको थियो होइन स्वर्णिमजी हामी औकै मान्छे थियौँ छुट्टै फेरि अर्को पार्टी बनाउने भने यो चुनावको मन्सिरको चुनावपछि पनि हाम्रो भेटघाट भइरहन्थ्यो छुट्टै पार्टी बनाउने भनेर मैले स्वर्णिमजीलाई प्रस्ताव पनि गरेको थिएँ अर्थव्यवस्थाको मापदण्ड चाहिँ क्लियर कट मापदण्ड तपाईँले दिनुहोस् तपाईँ पार्टीको नेतृत्व गर्नुहोस् हामी चाहिँ त्यसमा सामेल हुन्छौँ भनेर पार्टीको थ्रेस होल्ड एक्लै गणेश मण्डलले पास गर्ने तागत राख्छ आजको दिनमा भने तपाईँहरूको त्यो नयाँ पार्टीले एक किसिमको स्थायित्व लिन्छ भन्ने तपाईँलाई थाहा थियो बैहत बेरासीमा चुनाव हुन्छ मध्यावधि चुनाव तपाईँ हेर्नुहोला ठुला राजनीतिक दलहरू कुन किसिमले बढारिन्छ कल्पना भन्दा पाँच वर्षको अवधिमा पाँच वर्ष त यो संसद चल्दै चल्दैन क्या मैले बेरासीको कुरा गर्छु यो असी हो बेरासीमा चुनाव हुन्छ हेर्दै गर्नुहोला कति चाहिँ पुराना राजनीतिक दल र नेताहरू राजनीतिकबाट बढारिन्छ यस्तो बढारिन्छ दुई तिन पुस्तासम्म उसको चाहिँ राजनीतिमा आउन चाहिँ आँट गर्दैन क्या ती नेताहरूका सन्तानहरू तर यही उदायका दल पनि कतै खहरे मैले भने जस्तै त्यही पारा भयो भने त्यसको पनि कुनै औचित्य रहेन अझै राजनीतिक दल जन्मिन्छ है यतिले मात्रै पुग्दैन तपाईँले हेर्दै होला यो पुराना राजनीतिक दलको विरुद्धमा अझै राजनीतिक दल एउटा जबरदस्त दक्षिणपन्थी धारका राजनीतिक दलहरू निर्माण हुने मैले किनभने अस्ति वीरगन्जमा त्यो रामनवमीको समयमा जुलुस हेर्दाखेरि साह्रै ठुलो जुलुस थियो हनुमान जयन्तीमा चाहिँ ठाउँ ठाउँमा जुलुस निस्किएको त्यो जुलुसहरू हेर्दाखेरि त्यसले के देखाउँछ भने एउटा यहाँ धार्मिक आस्था हिन्दू धर्मप्रतिको चाहिँ आस्था विश्वास अलि बढेरै गएको छ त्यस त्यो किसिमको राजनीतिक दल छैन होइन त्यो दल एउटा जन्मिन्छ र यस्तै किसिमको अब अर्को दल पनि होला कङ्ग्रेस र एमाले माओवादीमा जाने भोट चाहिँ अब भोट बढ्दैन अर्को चुनावमा त्यही दसदेखि बाह्र लाख चाहिँ को, को रेसियोमा कङ्ग्रेस एमाले माओवादीको भोट त्योभन्दा त्यो बढ्दैन कि पटक खोपुर निर्वाचनको उम्मेदवार हुनुभयो रवि लामी छाने उहाँले जस्तो सुकै जे भए पनि एकै भोटले पनि उहाँले जित्नुहुन्छ

ब्रिटिसको गुलाम भयो तर हामी भएनौँ त्यसको क्यारेक्टर होला कि क्या, क्या? तपाईँमा दाग देखिसकेपछि नेपाली समाजले तपाईँलाई आवश्यकता छ भने तपाईँले अलिकति चाहिँ दायाँ माया गर्ला नत्र चाहिँ तपाईँलाई एक्सेप्ट गर्दैन रविजीप्रति जुन रविजीको पासपोर्ट नागरिकता अरू अरू लगायतका पर्सनल कुराहरू पनि त्यो कुराले नेपाली समाजले अलिकति उहाँलाई किनारा चाहिँ मतलब क्वेसन उठाइसकेपछि छिटै किनारा पनि लगाउँछ जिते पनि अहिले जिते पनि चितवनबाट जिते पनि पासपोर्ट काण्ड जुन अब पासपोर्टको छँदैछ उसको पासपोर्टमा चाहिँ फेरि फँसियो भने त समस्या हुन्छ यो कुरा बुझेरै नै भूराजनीति पेचिलो भू राजनीति यो कुराहरू खतरा रविको खतरा चाहिँ यथावतै देखिएको का कारणले गर्दा नै स्वर्णिमजीको इन्ट्री भएको अब स्वर्णिमजीको इन्ट्री भइसकेपछि एक लेभलको आ, राम्रा राष्ट्रपूर्व योजना आयोगका उपाध्यक्षहरू केही अर्थविज्ञहरू त्यो पार्टीमा इन्ट्री हुन्छ अब रविले स्वर्णिम वाग्लेलाई ल्याउनु रविको लागि स्वयं हानिकारक त होइन आफ्नै लागि क्षति त होइन बिपी कोइरालाले मातृका प्रसाद कोइरेलालाई पनि कङ्ग्रेसमा ल्याएको थियो हानिकारकै भयो उपेन्द्र यादवले विजय घासदारलाई पनि मधेसी जनअधिकार फोरममा ल्याएको थियो हानिकारक भयो तर स्वर्णिमजी हानिकारक होइन यो नयाँ पुस्ताको स्वर्णिम युगको सुरुवातको प्रस्थान बिन्दु पनि हो लामिछानेको लागि अँ रवि लामे छानेको लागि पनि हो क्या कस यो कस्तो राम्रो कुरा गर्नु युवाहरूको लागि मात्रै होइन रवि लामे छानेको लागि पनि हो ऊ आफू जोखिममा पर्दै गर्दा उसले बडा चाहिँ रविलाई यो कुरामा तपाईँले कस्तो राम्रो यो कुरा रविजीले गरेको निर्णय चाहिँ म्याच्युडर निर्णय छ स्वर्णिमजीलाई जुन पोइसन दिनुभयो ल्याउनु भयो त्यो साह्रै म्याच्युर निर्णय लाग्यो क्या भविष्य पनि खतरामा भएन नि त पार्टीको भविष्य खतरामा नहुँदाखेरि युवाको भविष्य खतरामा भएन त्यसमा लागेका साथीहरूको भविष्य खतरामा भएन र स्वर्णिमजीको पश्चिमेली शक्तिहरूसँग पश्चिमेली बौद्धिक जमातसँग दक्षिणसँग साह्रै नै घनिष्ठ सम्बन्ध छ उसले त्यो हैसियत पनि राख्छ आँखामा आँखा जोदाएर धेरैजसो टप विद्वानहरूसँग कुरा गर्न पनि उसको हैसियत पनि छ समान व्यवहार राख्ने क्षमता छ भन्नु पऱ्यो छ छ त्यो देखिन्छ त्यो मैले सोध्नुभयो भने तपाईँहरूलाई पनि थाहा होला यो कुरा अहिले जुन किसिमले राजनीतिक हुन त कहिले पनि आम नागरिक सन्तुष्ट त छैनन् नेपालको राजनीतिक दलप्रति राजनीतिकलाई यति एउटा तुष्टिकरणको लागि जे पनि एउटा व्यक्तिको तुष्टिकरणको लागि जे पनि गर्ने एउटा माध्यम बनाइएको छ राजनीति राजनीति हावामाउनी छ राजनीति दूषित होइन दूषित बनाइयो यो समग्र परिपाटीलाई हेर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ यसमा चाहिँ अलिकति वास्तवमा हाम्रो पिँढीले अलिकति चुकिएकै हो क्या नयाँ युवाहरू त्यो दैवत्यकरण चाहिँ धेरै गर्नु हुँदैन कसैपट्टि त्यो तुष्टि भाव राख्नु हुँदैन वैचारिक र सैद्धान्तिक बहस एकदम न्यूनिक न्यून भइसक्यो राजनीतिकमा त्यो कुराहरूको बढी फोकस हुनु पर्थ्यो पर्व भएन त्यही त मैले भने हुँदैन थियो कि हामी कहाँ जाँदैछौँ क्या हाम्रो यात्रा सुरुवात भयो रैतीबाट प्रजा प्रजाबाट जनता जनताबाट नागरिकमा लाँदैछौँ पुनः चाहिँ त्यो रैती र प्रजाको जस्तो चाहिँ व्यवहार चाहिँ हुनु हुँदैन त्यतिखेर दैवत्यकरण हुन्थ्यो क्या अहिले त्यस्तो गर्नु भनेको गलत हो त्यस्तो गर्नु हुँदैन र त्यो गर्दाखेरि चाहिँ जोखिम चाहिँ नयाँ शक्तिहरूलाई पनि जोखिम बढ्छ हाम्रो समाज यति डेमोक्रेट भइसकेको छ त्यो तपाईँलाई एकजनालाई केन्द्रमा राखेर रा यदि देवत्यकरण गरियो भने त्यहाँ विद्रोह भइहाल्छ धेरैलाई पछिरहेको हुँदैन क्या पचेन भने त्यसपछि तपाईँको विरोधमा सारा चाहिँ लाग्छ सा। तपाईँले एक्लै बनाइदिन्छ आजको देवत्यकरण भोलिको एक्लोपन पनि हो तदुमा उपनिर्वाचनपछिको परिणाम त अन्तिम परिणाम आउन त बाँकी नै छ तर अहिलेसम्मको परिणाम हेर्दाखेरि डाक्टर सोर्डेमुवागले अग्र स्थानमा हुनुहुन्छ सत्ता गठबन्धन यतिका hmm. सँगै छन् नेकपा एमाले दोस्रो ठुलो पार्टी यिनीहरू पछि पर्नुको कारण कहाँनिर गल्ती भयो यिनीहरू उहाँहरू <coughs> दुई हजार छ्यालिस सालपछि अहिलेसम्म सत्तामै हुनुहुन्छ जुनसुकै रूपमा भए पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा राज्य सञ्चालनको बागडोर उहाँहरूकै हातमा थियो जनताको आस् अवस्था र आस्था चाहिँ दुइटै चाहिँ ढमग क्या अवस्था त के हुन्छ आज तपाईँ जुन पोजिसनमा हुनुहुन्छ भोलि त्योभन्दा बेटर पोजिसनमा भयो भने जनताले तपाईँलाई विश्वास आज जुन पोजिसनमा छ त्यो पोजिसनबाट पनि तल खस्किँदै गयो भने त जनताले तपाईँमाथि विश्वास गर्दैन अर्को दुई हजार चौहत्तर सालको निर्वाचन हुँदाखेरि आठ खरब रुपियाँ नेपाली नेपालमाथि नेपाल ऋण थियो त्यो साढे तिन वर्ष कम्युनिस्टले सरकार चलाउँदाखेरि बहुमतको सरकार चलाउँदाखेरि त्यो पुग्यो कति अठार खर्ब दस खर्बले बढ्यो अहिले त्यो पुगेर तपाईँको एक्काइस खर्ब भइसक्यो क्या यति न चाहिँ तपाईँको कार्यकर्ताहरूलाई चाहिँ म्यानेज गर्नको लागि पदहरू क्रिएट गरेका छन् मधेसमा एउटा कहावत छ आम्दानी अठनी खर्चा रुपैयाँ भनेको मतलब के हो भने आम्दानी तपाईँको पचास पैसा खर्च एक रुपैयाँ भन्ने हो राज्यले हामीले चाहिँ त्यो राजस्व उठाउँदाखेरि या कि रेमिटेन्स सबै मिल्दा आएर राज्यको आमदानी चाहिँ थोरै तर खर्च त्योभन्दा डेढा गर्न थालिसकेपछि यस्तो किसिमको पात्रलाई त तपाईँले घरको त बागडोर हुँदैन भने त राष्ट्रको बागडोर कसरी दिने उहाँहरूलाई त राष्ट्रद्रोहको मुद्दा लगाएर रा। जेलमा खोज्नुपर्ने मान्छेहरूलाई अहिले प्रधानमन्त्री छन् अपोजिसन दलको नेता छन् त्यसपछि चाहिँ गठबन्धनका चाहिँ सहयात्री भएर हिँडिरहेछन् उहाँहरूले त देशलाई धोका दिए जस्तै हो नि त यो आमदनी गर्न नसक्ने खर्चा मात्रै गर्ने भनेको देशलाई चाहिँ डुबाउनु डुबाउने बाटोमा त हो नि अनि देश डुबाउने नेता राजनैतिक दलको पतन नभएर उदाय त हुनै सक्दैन त्यही हो त्यसैले अहिले जुन छाइकरण भइरहेछ उहाँहरूको चा। चाहिँ ओह्रालो लागिरहेछन् यसै पछिल्ला आम निर्वाचनले नयाँ पुरानो गरी मिश्रित किसिमको सहभागितालाई स्थान दिइरहेको छ स्थानीय चुनावदेखि नै यो देखिरहेको छ एउटा मिश्रित किसिमको सहभागिता बनेको छ सरकारमा अबको पाँच वर्षको प्रक्षेपण चाहिँ के गर्नु छ यहाँले हामीले तिनवटा कुरा चाहिँ नेपालको चाहिँ बडा चाहिँ जटिल र जोखिम देखिरहेछ पहिलो कुरा नेपाली सार्वभौमिकता सार्वौम सत्ता र यही व्यवस्थालाई यही नेताहरूले ड्राइभ गर्यो भने जोगाउन कठिन देख्दैछु देख। नम्बर एक दोस्रो जुन देशको इन् जुन देशमा इन्टेलेक्चुअल प्रोपर्टी टिक्दैन त्यो देश देश रहिरहन्छ भने त्यो पनि म कल्पना गर्न सक्दिनँ र त्यसको कारण पनि यही राजनीतिक दलहरू हो यी राजनीतिक दलहरूले देश अझै तिन चार वर्ष चलायो भने र यही किसिमले चाहिँ पढे लेखेका युवाहरू पलायन हुँदै गयो भने मलाई यो, मला यो डर छैन लेबरमा लेबर कुलीमा हाम्रो लाखौँ लाख मान्छेहरू दुवै कतार मलेसिया जान्छ मलाई त्यो चिजको डर छैन उहाँहरू फर्केर आउनुहुन्छ मलाई डर के छ भने जुन बनाफाट पढे लेखेका युवाहरू बाहिर गइरहेछ र त्यो यहाँ पुनः चाहिँ नेपालमा भविष्य देखिरहेको ने छैन उतै सेट हुन खोजिरहेछ नि र त्यो एउटा पढे लेखेको युवाले पुरै परिवारले तान दिन्छ तपाईँलाई ता यहाँबाट जान जानबित्ति उसले चाहिँ बिहे गर्छ चा। श्रीमती पनि लिएर गइहाल्छ त्यसपछि सन्तान भयो उतै बसाइहाल्छ चा। हुँदाहुँदै चाहिँ आमा बुवाले पनि तान दिन्छ त्यो इन्टेलेक्चुअल प्रोपर्टी जुन देशमा टिकिएन त्यो देशको भविष्य चाहिँ रहन सक्दैन इन्टेलेक्चुअल प्रोपर्टी उहाँहरूले यो पुराना राजनैतिक दलहरूले टिकाउन सकिरहेको छैन दो तेस्रो कुरा देश सञ्चालन गर्नको लागि तपाईँको उत्पादन हुनुपर्छ सबै किनेर खान सक्ने अवस्था उत्पादन गर्ने चर चामल दालदेखि लिएर लत्ता कपडादेखि र कुनै पनि यस्तो चिज छैन जुन यहाँ यहाँहरूले उत्पादन गर्ने ध्यान दिनुभयो सबै आयात गरेर ल्याउनु त्यो यो त के हो भने नि किनेर खाँदाखेरि त पैसा त चाहियो न पैसा क्रिएट गर्ने ठाउँ बनाएन अनि बनायो के त तपाईँको गाउँमा जान्छ चा, सबलाई चाहिँ सदस्यता बाँट्छ चा, आफ्नो झोले बनाउँछ अब हेर्नुहोस् त दस लाख चाहिँ काङ्ग्रेसको आठ लाख एमालेको छ लाख जति माओवादीको यो चौबिस लाख मान्छे जुन सक्रिय रूपमा राजनीतिकमा लागेछ यो विद्रोह अहिले नयाँ जुन राजनीतिक दलहरूप्रति जुन झुका पायो यो चौबिस लाखको भविष्य के हुन्छ यिनीहरूले अब कहीँ कतै चुनाव जित्छन् यी झोले भएन यिनीहरू आज राम्ररी पढ्न पनि सकेन यिनीहरूले राम्ररी चाहिँ जनतामा भिज्न पनि सकिएन यी नेताका झोले भए यिनीहरूसँग नलेज पनि छैन होइन अब यिनीहरू यत्रो चाहिँ मतलब अशिक्षित अनक्वालिफाइड म्यान पावरलाई हामीले कसरी म्यानेज गर्ने यो पनि ठुलो चुनौती भइसक्यो उहाँहरूले त यिनीहरूलाई चाहिँ एउटा सबल नागरिक बन्न दिनु पर्थ्यो सरकार के गरिरहेको छ सरकारले यिनीहरूलाई चाहिँ सरकारले बर्बाद गरे हो नि त तपाईँको अहिले राजनीतिक यति हावी भइसकेको छ तपाईँको एउटा परिवारमा श्रीमान एउटा राजनीतिक दलमा श्रीमतीहरूकोमा छोराहरूकोमा बुहारीहरूकोमा एउटै घरभित्र यो किसिमको यति नै सबै उद्योग धन्दा बन्द सबै काम छोडेर मान्छेहरू राजनीतिकमा आए आइ लागिरहेछ क्या त्यसले गर्दा राजनीतिकले त देश विकास हुँदैन नि काम गर्नु पर्यो नि उत्पादन गर्नु पर्यो त्यतातिर छोडेर यिनीहरूले के सिकाएछ यो चौबिस लाखलाई भने आज म सत्तामा तिमीहरूले जसरी भए पनि भोट ल्याऊ सत्ता बनेपछि सरकार बनिसकेपछि तिमीहरूलाई हेरिहाल्छौ हेर्ने भनेको के हो ढुकुटी लुट्ने हो अब लुटेराहरू तयार गर्ने जमात जब बनाउँछ नि ग्याङ हो नि त त्यो लुटेरा उत्पादन गर्ने ठाउँ बनाइसकेपछि त सहज मतलब जो मान्छेहरू इमान्दार छन् तिनलाई पनि गाह्रो बनाए नि त त्यसैले यी अहिलेका राजनैतिक दलहरूले राज्य सञ्चालन गर्नमा पूर्ण रूपमा असफल भइसकेका छन् हरेक एङ्गलले मैले तपाईँलाई तिनवटा कुरा जुन भने त्यो तिनटै राज्य सञ्चालन गर्नको लागि अति नै आवश्यक चिजहरू त त्यसैमा सब सबैमा फेल सरले जुन लुटेराको संज्ञा दिनुभयो यो शब्द उपयुक्त हो त यसमा जनमत सङ्ग्रह गराइदिउन त उपयुक्त होइन भने राज्यले सक्छ भने तपाईँ एकपल्टले चाहिँ त्यो कुनै प्रोग्राममा एउटा नराम्रो शब्द चाहिँ बोलाएको थियो मान्छेले कस्तो ढाली बजायो क्या तपाईँ राजनीतिमा लाग्नु भनेको राज्यको सेवा र रा, सेवा गर्नको लागि कोही आजको दिनमा लागेको छैन सबैले जसरी भए पनि कम लगानीमा बढी रिटर्न खोज्ने र राज्यको चाहिँ स्रोत साधन बढीभन्दा बढी उपयोग गर्ने आफू चाहिँ कुम्ल्याउने किसिमको सोचले लागेछ रियल युवाहरू त त्यो जसलाई चाहिँ इन्टेलेक्चुअल परिपट्टि भन्छौँ त्यो युवाहरू भागिरहेछ यहाँ टिक्न नसकेर क्या राम्रो मान्छेको पलायन हुनु र एसएलसीमा थर्ड डिभिजन इन्टरमा चाहिँ बल्ल बल्ल पास भएका मान्छेहरू देशको हालिमा हाली सात आठ क्लास पढेका मान्छेहरू चाहिँ देश सञ्चालन गर्ने मारकाट गरेका मान्छेहरू जसले जति मारियो हत्या गरियो त्यो मान्छेहरू त्यति ठुलो पदमा पुन् त्यो भनेको के सहज समाजको निर्माणको बाटो हो र भनेपछि अहिले जो सत्तामा हुनुहुन्छ जो प्रधानमन्त्री हुनुहुन्छ जो मन्त्री पद हुनुहुन्छ यी पात्रहरू देशका लागि जनताका लागि अनुपयुक्त हुन् उहाँहरू आफैले सिद्ध गरिसक्नुभयो हामी चाहिँ असक्षम हो भनेर बारम्बार एक जुनीमा एकपल्ट एक दिन अवसर आउँदा पनि तपाईँको सोच चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्छ कसैले पाँचपल्ट कसैले तिनपल्ट कसैले चारपल्ट कसैले दुईपल्ट प्रधानमन्त्री हुने बारम्बार संसद हुने बारम्बार मन्त्री हुने तर देश चाहिँ उभो लागेन भने तपाईँ असफल हो भनेर प्रमाणित भइसक्यो हो नि र ती असफल व्यक्तिहरूले म बिन्ती गर्छु उहाँहरूले त्यस्ता असफल पात्रहरूले यो मुलुकलाई हेरेर भए पनि किनारा लाग्दिए भए हुन्थ्यो होइन भने जनताले त राणालाई गलहत्याए राजालाई गलहत्याए तपाईँहरूलाई पनि गलहत्याउँदाखेरि हिजो हामीले ढोग्थेँ होइन नेता भन्थे तर राम्रो लाग्दैन त्यतिखेर चित्त दुःख छ तर हामी बोल्न सक्दैनौँ के गर्नु जा। जनताले त नेपालमा हरेक दस वर्षमा राजनीतिक नयाँ शक्ति चाहे नयाँ शक्ति उदाउँदै पनि गए तर कालान्तरमा अब फेरि नयाँ शक्तिहरूको उदय भएको छ डाक्टर स्वर्णिम वाग्ले चितोवनमा रवि लामी छाले लगायतका अन्य शक्तिहरू उनीहरूमा पनि खासै भिन्नता त देखिँदैन नि हो सबै कुरा चाहिँ अब जस्तो बेर्ना बगैँचा हुन्छ नि बगैँचामा एकैपल्ट चाहिँ सबै गुलाबको फुलै निस्किहाल्ने अवस्था हुँदैन तर प्रयास चाहिँ तपाईँ हामीले प्रयास गरिरहेछौँ कि छैन त्यसको महत्त्व हुन्छ प्रयास चाहिँ पोजिटिभ हो भने परिणाम चाहिँ हिजोको नेगेटिभ परिणामहरू जुन आएको छ त्योभन्दा बेटर आउन सक्छ तर मन्सिरको चुनावपछि आएका नयाँ राजनैतिक दल सत्ताको लुछा चाड चाँडीमा जुन किसिमको क्यारेक्टर देखायो त्यो ठुलो चाहिँ ठुलो चाहिँ तपाईँको समस्या देखियो क्या यस्तै किसिमले हो भने मैले अघि व्याख्या गरेका मैले चाहिँ भनेका कुराहरू यो चाहिँ समाजमा त्यो पनि चाहिँ लागु हुन सक्छ अब यो नागरिक र राज्य बिचको जुन खाडल छ यो दुरी छ कम गर्न के गर्न सकिन्छ त यसमा चाहिँ हेर्नुहोस् हामीले धेरै धेरैजसो बाहन्न सालदेखि तोड्ने राजनीतिक मात्रै भयो माओवादीले लिम्वान खुङवान मगरान नेवा अवध भोजपुरा मिथिला गरेर तोडेर राजनीतिक सुरु गर्यो त्यसपछि उपेन्द्र यादव आयो पहाडी मधेसी उच निच भनेर तोडेर राजनीतिकमा स्थापित हो त्यसपछि के भयो भने सिक्किरथ आयो देशैलाई तोडेर नेपाल आमा होइन यो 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 के के हो भन्न थाले गाली नै गाली गलोजै गर्न थालेर उयो देश तोड्ने किसिमले राजनीतिकमा स्थापित हो अबको पुस्ता हाम्रो पुस्ताले यो विभाजनको यो तेरो मेरोको होइन कि हाम्रो पोलिटिक्स गर्नुपर्छ यो जोड्ने पोलिटिक्स गर्नुपर्छ क्या नेसनलाई जोड्ने भावनालाई जोड्ने भूगोललाई जोड्ने पोलिटिक्स सुरु गरेन भने गाह्रो हुन्छ जस्तै तपाईँ हामी को स्कुलमा पढ्दाखेरि हिमाली प्रदेश पहाडी प्रदेश तारा प्रदेश थियो नि पढिरहेको थिएन अहिले चाहिँ त्यो झापाको मधेसी बाह्र पर्साको मधेसीसँग दुरी बनाइसक्यो त्यसपछि चाहिँ बाह्र पर्साको थारू कैलाली कञ्चनपुरको थारूसँग चाहिँ धेरै दुरी बनायो किन प्रदेशै यसरी यसरी काट दिएको रहेछ आफैमा विभाजन गरिदियो क्या हिजो चाहिँ विभाजन थिएन अहिले यस्तो किसिमले विभाजन गरिदियो राज्यले विभाजन मानसिकताबाट जन्मिएका राजनैतिक दल र नेताले सञ्चालन गरेको व्यवस्थाबाट समाज विभाजितै हो गर्ने हो क्या यिनीहरू चाहिँ जोड्ने किसिमले आएकै थिएन क्या त्यसैले अहिले चाहिँ मधेसको छ छ टुक्रामा विभाजन भएछ भौगोलिक विभाजन हो नि त्यो जात जातमै विभाजित छ मधेस अहिले त्यो सामुदायिकमा एक किसिमको चाहिँ त्यो विचलनता विचलन भन्दा पनि दन्दै भइसकेको छ क्या तपाईँ अहिले चाहिँ हेर्नुहोस् न त्यहाँ जात एउटा जात भर्सेस अर्को जात अर्को जात भर्सेस अर्को जात भइरहेछ त्यो बाह्रमै चुनाव हुँदाखेरि म त दिल्लीमा थिएँ त्यतिखेर म लामै समय चाहिँ इन्डियाको भ्रमणमा थिएँ त हिजो छाडी अस्ति आएको यत्रो उसमा चाहिँ एक्काइसौँ शताब्दीमा जात जातको बिचमा अठारौँ शताब्दीमा युरोपमा भइरहेको थियो त्योभन्दा पनि विकराल रूपले यो विभाजनको राजनीतिकले केही पुग्दैन तपाईँ हामीमा के त्यस्तो भिन्नता छ तपाईँ हामी चाहिँ त्यो लड्ने तपाईँ पनि माने मानव हो म मा पनि मानव हो राष्ट्रमा चाहिँ तपाईँको जुन पोजिटिभ कुराहरू छ त्यस राष्ट्रलाई लगाऊ मेरो पनि जीव छ त्यो लगाउने त्यो नभएर मेरो मेरो पार्टी मेरो जात त्यो किसिममा गयो क्या यो कसले गरियो भने यही पुराना राजनीतिक दलहरूले गरे होइन धेरै कुराहरूको ज उहाँको जस अब जस उहाँहरूले लिनुपर्ने बेला भइसकेको छ यी कुरा गर्दै गर्दाखेरि मधेसको समस्याहरू धेरै उठ्छन् तर मधेसमा जो राजनीति गर्नेहरू छन् मधेसका चोकचोकमा गल्ली गल्लीमा आगो सल्काएर केन्द्रमा काठमाडौँमा महलमा बसेर राजनीतिको कुरा गर्छन् भर्याङ बनाउँछन् भन्दै गरिन्छ सत्यता छ यसमा धेरै सत्यता छ नि अब त्यो तपाईँ हामीले मैले अघि भने नि भन्नुहोस् न त तपाईँ अब तराई मान्छे त मुलकोमा चाहिँ गर्नु भएको छ के के मधेसमा हेर्नुहोस् मधेस चाहिँ तपाईँको अब नेपालको झन्डै झन्डै सत्र पर्सेन्ट भूभागलाई तराई मधेस भन्छ होइन त्यहाँ चाहिँ चौवन्न पर्सेन्ट जनसङ्ख्या बस्छन् तपाईँको डेमोग्राफी बुझ्नु बुझिदिनुहोस् क्या त्यो चौवन पर्सेन्ट जनता चाहिँ मधेसको बाइसवटा जिल्लामा बस्दाखेरि त्यसमध्ये तपाईँको चालिसदेखि बियालिस लाख पपुलेसन पहाड र हिमालबाट झरेका पपुलेसनहरू हुन् न पहाडी पपुलेसन पनि हुन् ऊ चाहिँ हिमाल पनि छोडिसकेका छ पहाड पनि छोडिसकेका छ त्यहाँ आएर बसेका छन् तपाईँले कहिले आन्दोलन के गरिदिनुहुन्छ पहाडी मधेसीको गराउनु कसले हो जसले गराए पनि त्यहाँको मान्छे गराइदिँदाखेरि अनि ती मान्छेहरूले त्यहाँबाट पलायन भएर कहाँ जाने त्यो राजनीतिक भयो अर्को कुरा के हुँदो रहेछ भने अब त्यो चालिस लाख चाहिँ एक करोड साठी लाखमा चालिस लाख त्यो भयो भने त्यहाँभित्र पनि चाहिँ सातवटा क्लस्टर छ क्या थारू सबैभन्दा ठुलो क्लस्टर क्या त्यो बिस लाख जति पपुलेसन छ थारू र मधेसीको बिचमा दरार छ थाहा छ त्यो पहाडी मधेसी त भयो भने थारू मधेसीको बिचमा पनि दरार छ त्यसपछि एउटा चाहिँ फरवार्ड कास्ट भन्छ त्यो ब्राह्मण राजपूत काइस्ट भूमिहार भनेको त्यसको दुई लाख चालिस हजार पपुलेसन हो जम्मा पुरै मधेसभरिमा त्यसलाई चाहिँ हेर्नुहोस् दुई लाख चालिस हजारको विरोधमा पनि चाहिँ ब्याकवाड फरवाड गरिदिएछ हेर्नुहोस् है कति रूपमा विभाजित गर्छ त्यसपछि चाहिँ तपाईँको मुस्लिमको पपुलेसन छ क्या चौध पन्ध्र लाख अब धार्मिक रूपमा चाहिँ उसलाई चाहिँ त्यो हिन्दू मुस्लिम गरिदिँदो रहेछ त्यसपछि तपाईँको अब यादवहरूको दस साढे दस लाख पपुलेसन छ कुनै बेला यादव नन यादव गरिदिँदो रहेछ यस्तो किसिमको विभाजित पोलिटिक्स गर्दाखेरि त्यहाँ चाहिँ दन्ददै सिर्जना हुने हो नि सर म यहाँलाई एक मिनट रोकेँ भर्खरै हामीलाई प्राप्त समाचार अनुसार दस दिन हामी जानकारी गराउन चाहन्छौँ एक चर्चाको शिखरमा रहेको चितौवन जिल्लामा भर्खरै मात्रै त्यहाँको मतगणना सुरु भएको छ अब हामी फेरि यही राजनीतिक जुन विश्लेषकसँगको कुराकानीलाई हामीले निरन्तरता दिन चाहन्छौँ यहाँ सर यहाँले भन्दै हुनुहुन्थ्यो तराईको मधेसको जुन राजनीतिमा एक किसिमको द्वन्द्व भयो भोलिका दिनमा अझ पनि मधेसमा त्यस्ता उसृङ्खल त्यस्ता गतिविधिहरू हुनसक्छ ठुलो भवितव्य घटना जे पनि हुनसक्छ भन्ने कुरा गर्दै गर्दा यसलाई निरन्तरता दिनुहोस् कि यो समस्या अहिले गर, गराउनेको यो यो चाहिँ के हुँदो रहेछ भने मान्छेले चाहिँ समाजलाई देशलाई नबुझेर व्यक्तिलाई जब बुझ्छ नि त्यतिखेर मधेस मेन्ट भइरहेको थियो मधेस मेन्ट हुँदाखेरि सङ्ताको लागि त्यो मोमेन्ट हो नि त सङ्घीयताको कुरा गर्दा गर्दै चाहिँ कहाँबाट त्यो सिकेर उसलाई कसले चाहिँ उचालिदियो उसले स्वतन्त्रताको कुरा गर्न थाल्यो हेर्नुहोस् अब स्वतन्त्रताको कुरा गर्नु भनेको देश विभाजनको कुरा होइन म त सरकारमा आइसक्नु भएको छ नि पहिलाको विगतको जुन आ, कुरा थियो जुन विखण्डनको कुराहरू थियो त्यसपछि त उहाँ त वार्तामा आइसक्नु भएको छ सरकारमा आइसकेपछि अब तपाईँले त्यो भन्न सुहाउँछ भन्ने मेरो प्रश्न मलाई आउन दिनुहोस् न म कहाँ त तपाईँको अनि जतिखेर चाहिँ जनताले आन्दोलन के को लागि गरेको थियो भने संहिताको लागि समावेशिताको लागि त्यो बिचमा चाहिँ उहाँले के कुरा अब उठाइदिनुभयो भने विखण्डनको कुरा उठाइदिइसकेपछि राज्यले जनताले मागेको चिज दिन चाहिँ हिचकिचायो हिचकिचा हुनु स्वाभाविक पनि हो क्या देशै विखण्डनको कुरा उठिसकेपछि जसको कारणले के गर्यो भने संहिता हेल्दी संहिता आन्दोलन गरेका जनताको जे माग थियो त्यो अनुसारको संहिता पाएन त्यति मात्रै भएन स्वतन्त्रताको कुरा उठाउँदाखेरि मधेसको हरेक दुई किलोमिटरदेखि तिन किलोमिटरमा नेपाल सरकारले नेपाली सेना र सशस्त्र प्रहरीको ब्यारेक राखिदियो तपाईँले कुरा के को उठाउनु भयो स्वतन्त्रताको दुई किलोमिटर तिन किलोमिटरमा चाहिँ सशस्त्रको र आर्मीको ब्यारेक राखिदिएपछि त्यो के भयो भने झन् चाहिँ राज्यको पकड त बढियो भयो नि बलियो भइसकेपछि तपाईँ कुन अवस्थामा पुग्नु हो चाइनाको तिब्बत र भारतको जम्मू कश्मीर जस्तो अवस्थामा पुर्याइदियो मधेसमा यसले गर्दा के हो भने मधेसी जनताले पाउने अधिकार सहज रूपमा पाउने अधिकार पनि राज्यद्वारा कन्ट्रोल मधेसमा बढी भयो अर्को कुरा अहिले के छ छन् उहाँहरूले उठाइरहेको पढे लेखेको मान्छेहरूले कुनै पनि कुरा उठाउँदाखेरि धेरै सोचेर उठाउने उहाँले स्वतन्त्र मधेसको कुरा उठायो त्यसमा असफल हुनुभयो जनमतसँगको कुरा उठाउनुभयो त्यसमा असफल हुनु जनता स्वराजको कुरा गर्नुभयो त्यसमा असफल हुनुभयो एक घर एक रोजगार दिने कुरा गर्नुभयो सिकेरथले त्यसमा असफल हुनुभयो त्यसपछि दस लाख रोजगार दिन्छु भनेर त्यो त्यसमा असफल हुनुभयो त्यति मात्रै होइन दिल्लीमा चाहिँ किसान आन्दोलन चलिरहेको थियो यहाँ मधेसमा पनि किसान आन्दोलन चाहिँ सुरु गरिदियो सिको गरेर सिक्यो सिको एउटा सिको मात्रै गरे, गरे मैले यो अब त्यो अहिलेको बेलामा भन्नु हुँदैन थियो तर पनि तपाईँले निकालिहाल्नुभयो मैले एक घर एक रुख रोप्नुपर्छ भनेर अभियान चलाएँ क्या त्यसपछि सिके रथले चाहिँ निम एक करोड दस लाख निमको रुख रोप्ने भनेर अभियान चलाउन थाल्यो मैले आई लभ मधेस भनेर आजभन्दा तपाईँको सात आठ वर्ष सत्तरी एकहत्तरको कुरा हो त्यतिखेर चला चलाउँदाखेरि उसले पनि आई लभ मधेस गर्न थाल्यो मैले डिजिटल मधेस भनेर चला चलाएँ होइन क्यासलेस पेपरलेसको कुरा उसले पनि डिजिटल मधेस भन्न थाल्यो मैले चाहिँ होइन जनसङ्ख्याको आधारमा रिप्रेजेन्ट हुनुपर्छ भनेर रा। ब्राह्मण राजपूत यस्तो जति जनसङ्ख्या छ त्यही अनुसारको रिप्रेजेन्ट राज्यको विभिन्न निकायमा हुनुपर्छ अरू अर्को जे छ त्यो उसले के भनिदियो भने ब्राह्मणहरू सबै चाहिँ त्यहाँ त दरभङ्गिया हुन् भनेर मैथिल ब्राह्मणहरू सबै दरभङ्गिया हुन् त्यही दिन सबै ब्राह्मण उसको पार्टी चाडी छोडेर सङ्गठन छोडेर बाघ्यो क्या त्यसपछि मधेसमा चाहिँ केही चाहिँ यो लालबाबुको सरकार हुँदाखेरि उपेन्द्रजी काठमाडौँमा सत्तामा हुँदा त्यहाँ के भयो भने यो पाँच वर्षमा अलिकति बढी हत्या हिंसा हुँदाखेरि हो होइन यो जङ्गली राज भयो भनेर जातीय आतङ्क जङ्गली राजलाई रोक्नुपर्छ भनेर उसले पनि अहिले के गरेछ यादवन यादव गर्न थालेछ क्या मतलब सिको एउटा सिको होइन क्या तपाईँले पढेको किताब समाजले नपढेर कुनै एउटा किताब पढेर पिएचडी गर्दैमा चाहिँ त्यो विद्वान हुँदैन क्या हामीले त बिस वर्षदेखि समाजमा काम गरिरहेको हौँ कि समाजमा चाहिँ सम समस्या के हो त्यसको चाहिँ सिभिल सोसाइटीले मजाले माइक्रो लेभलमा उठाउँछ अध्ययन गर्छ र उठाउँदाखेरि त्यसको के हुन्छ भने सम्बोधन पनि हुन्छ र राज्य गर्नु त्यसमा चाहिँ हामी द्वन्द्व हुन, हुन दिँदैनौँ क्या तर चाहिँ राजनीतिकै त्यसमा गर्न थालिसकेपछि द्वन्द क्रिएट गर्ने हो मधेसमा सबैभन्दा असफल मधेसी जनताको लागि सबैभन्दा धेरै नै क्षति पुर्याउने पात्रमध्ये सिकेर चाहिँ अहिले उधाएर आयो क्या सिकेरट उसले उसको कारणले संहिता हेल्दी संहिता पनि भएन उसको कारणले गर्दा मधेसमा चाहिँ नेपाली सत्ताको जुन चाहिँ पकड पनि चाहिँ आर्मी पुलिसको चाहिँ त्यहाँ धेरै भयो उसको कारणले गर्दा चाहिँ अहिले के भन्नु मधेसमा जात जातिमा द्वन्द पनि फैलियो यसले गर्दा त राष्ट्रलाई फाइदा हुँदैन राष्ट्रलाई फाइदा घाटा हुने हो भने राष्ट्रद्रोही भयो कि भएन फेरि कहिले के हुन्छ भने एउटा मैले हिजो ट्विट गरेका थिएँ झुल्फी मतलब कपाल लामो लामो पाल्दैमा एपिजी अब्दुल कलाम हुँदैन दुर्योधनको कपाल पनि लामो थियो उसले पनि द्रौपदीलाई सभामा गाली गरेका थियो र उसको इज्जत लुट्ने कोसिस गरेको थियो सिके रौतले पनि लामो लामो कपाल पाल्दैमा म वैज्ञानिक हुँ भनेर उसको कुनै पनि आविष्कार यो पृथ्वीमा भेट्दैन तपाईँले खोज्नुहोस् गुगलमा अनि त्यसपछि तपाईँको नेपाल आमा होइन यो यो हो भनेर उसले के उसको बचाऊ वैरागदेखि बचाऊको पेज नम्बर एक सय बावनमा लेख्नु भएछ नेपाल आमा होइन ने, यो हरेक राति विदेशीसँग यस्तो गर्छ त्यस्तो गर्छ भन्ने किसिमले लेखा ले छन् त्यो द्रौपदीलाई दुर्योधनले प्रयोग गरेको शब्द र सिक्के राउतले नेपाल आमालाई प्रयोग गरेको शब्द उस्तै उस्तै शब्द हो सेम सेम शब्द हो दुर्योधनको कसरी पतन भए थियो क्या उसको मात्रै होइन हस्तिनापुरको पतन भएको हो नि त्यस्तै नि मधेसको पतन भयो क्या तर अहिले फेरि सिके राउतलाई तराईमा असल नेता राम्रो नेता भनेर रा, गुणगान गाउने पनि त हजारौँ देखिए यो चुनावमा होइन यो चुनावमा दुईजना पात्र बहुत पूर्ण तरिकाले राजनीतिकमा चाहिँ एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को चाहिँ जनमत पार्टीमा इन्ट्री भएछ राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वर्णिम बाग्लेको मैले भनिसकेँ उहाँ चाहिँ पार्टीको बाग चा। चाहिँ बागडोरै सम्हाल्छ अर्को चाहिँ यो अहिले माओवाटीबाट गएको शिवचन्द्र कुशवाहा चुनाव जित्यो भने त्यहाँ तिनजना सांसद चाहिन्छ क्या चाहिन चाहिन त्यो जनमत पार्टी फोड्नको लागि सातजना सांसद हुन्छ तिनजना चाहिन्छ चालिस पर्सेन्ट चाहिन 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 चाहिन। उता केन्द्र समितिमा पनि सातजना छ क्या त्यो मिलाउनको लागि र उसलाई साइजमा ल्याउनको लागि नै सि त्यो शिवचन्द्र कुशवाहा त्यहाँ गएको हो कि इन्ट्री भएको मधेसमा दन्द हुन दिँदैन त्यो त्यो भारतको लागि पनि चुनौती हो र नेपालको अर्थव्यवस्थालाई ने पनि चुनौती हो क्या मधेसमा दन्द भयो भने नेपालको अर्थव्यवस्था सहज रूपमा सर यहाँलाई मैले केही मिनट रोकेँ हामी भरतपुरमा मतगणना सुरु भएको छ हामी त्यहाँबाट चाहिँ हाम्रा संवाददाता मार्फत जानकारी लिने प्रयासमा छौँ हामी फेरि यी कुरालाई निरन्तरता दिन्छौँ दर्शकबिन चितवनमा मतगणना सुरु भएको छ त्यहाँ कसरी मतगणना सुरु भइरहेको छ र त्यहाँको पछिल्लो अवस्था के छ किनकि चितवन भनेको एक केन्द्र पनि हो निकै चर्चा र विवाद को विषयका बिच पनि हिजो निर्वाचन सम्पन्न भइसकेपछिको अवस्था र अहिले मत गणना सुरु भइसकेको र मत गणना कति जति त्यहाँ गणना भएको छ त्यसको परिणामबारे हामी जानकारी लिने प्रयासमा छौँ हाम्रा संवाददाता अनिल ढकाल अहिले हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ चितवनबाट अनिल त्यहाँको पछिल्लो अपडेट जानकारी दिनुहोस् के छ मनोज म अहिले यो चितवन उद्योग सङ्घको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा छु जहाँ यो चितवन क्षेत्र नम्बर दुईको उपनिर्वाचनको मतगणना भइरहेको छ केही बेर अगाडि मात्रै दुई, दुई बजेबाट सुरु गरिएको हो मतगणना र लामो समय हिजो नै मतगणना गर्ने भनिए पनि सर्वदलीय बैठक हिजो बस्न सकेन र आज बिहान नौ बजे पछाडि बसेको सर्वदलीय बैठक बसेर त्यस पछाडि मात्रै एक बजेका लागि तय गरिएको थियो र करिब करिब एक घन्टा पछाडि सर्वदलीय बैठकले तोकेको एक घन्टा पछाडि दुई बजेबाट सुरु भएको हो र अहिले इक्साकामाना गाउँपालिकाको वडा नम्बर एक र तिनबाट यो मतगणना सुरु गरिएको छ भर्खरै मतगणना करिब करिब अहिले आधी घन्टा लाग्यो र भित्र मतगणना यो जुन पछाडिको भाग छ यहाँ यो भवनमा मतगणना भइरहेको छ र आज बिहान नौ बजेबाट सर्वदलीय बैठक बसेर त्यस पछाडि हिजो कङ्ग्रेसले गरेको उजुरी जुन आचार संहिता विपरीत आचार संहिता उल्लङ्घनका विषयका उजुरी थिए ती विषयमा छलफल पनि भयो र सबै सहमति जुटाए पछाडि दुई बजी बाट मतगणना सुरु गरिएको छ अहिले भित्र मतगणना भइरहेको छ अहिलेका लागि दुई ठाउँबाट मात्रै मतगणना सुरु गरिएको सुरुवाती हो र यसलाई बढाउँदै लगिने र आज र भोलि बेलुकासम्ममा सबै मतपरिणाम बाहिर ल्याउने तरिकाले मतपरिणाम बाहिर ल्याउने भनेर काम गरिने मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ र केही बेर अगाडि मात्रै मतगणना सुरु गरियो अहिले मतगणना जारी छ र यो अहिले यो पटक करिब करिब चार पाँच प्रतिशतले मत मतदान कमी आयो मतदाताहरू सहभागी भएनन् र अहिले यो बाहिरपट्टि जो यो हामी जहाँ बसिरहेका छौँ मतगणना स्थल योभन्दा बाहिर समर्थकहरू कुरेर बसिरहेका छन् र अहिले मतगणनाको यो पहिलो चरणको पनि अब केही बेर पछाडि आउला र अहिले भने मतगणना जारी छ भनौँ अनिल जुन किसिमले आचार संहिताका विषयमा उजुरी परेको थियो त्यो विषयमा निर्णय भइसकेपछि मात्रै मतगणना सुरु भएको हो अथवा त्यो अझ थाति नै छ र त्यसलाई बिर्सिएर अहिले यो जुन किसिमको बैठक बस्यो त्यो बैठकले नै यो निर्णय गरेर मतगणना सुरु भएको हो होइन उम्मेद्वारहरूका बिचमा यो हिसाबको छलफल चल्यो र उहाँहरूको बिचमा आपसी सहमति पनि भयो तर उजिरेका विषयमा सम्बन्धित निकायले गर्ने त्यो प्रक्रिया रहँदै गयो तर के हो मतगणनालाई सुरु गर्नका लागि चाहिँ यो फरक पाटो रह्यो र हिजो किन सर्वदलीय बैठक बसेन भने चितवनका प्रमुख जिल्ला अधिकारी र एसपी सुरक्षाको प्रमुख जिल्ला प्रतिकारले चितवनका प्रमुख नै अनुपस्थित भएपछि उपस्थिति नभएको कारण देखाउँदै कङ्ग्रेस एमाले लगायतका दलहरूले सर्वदलीय बैठक बहिष्कार गरेका थिए भनेको त्यो बैठकमा सहभागी भएनन् र आज बिहान आठ बजेका लागि बैठक बोलाइएको थियो यो दुईटा पाटो फरक रहे तर यसका लागि मतगणनाका लागि चाहिँ दलहरूको विमति होइन किनकि हिजो चाहिँ प्रमुख जिल्ला अधिकारी नै उपस्थित नभएको बैठकमा हामी बस्दैनौँ किनकि यसलाई अवमूल्यन गरियो भन्ने हिसाबले त्यो उहाँहरूको प्रतिक्रिया थियो र आज बिहान नौ बजेबाट बैठक बस्यो आठ बजे भनिएको बैठक करिब एक घन्टा ढिलो भयो र नौ बजेबाट बसेको बैठक करिब करिब बाह्र बजेसम्म बस्यो र एक बजेबाट गर्ने भनिएको मतगणना अहिले दुई बजेबाट सुरु भएको हो र दलहरूले यो बिचमा भएका कुराहरू आपसमा रहेका बाजिएका कुराहरूलाई माझेर यो मतगणनालाई अगाडि बढाउन सहमत भए र अहिले मतगणना जारी छ अनिल हिजोको जस्तो लफडा आज नहोस् भन्नको लागि त्यहाँको सुरक्षा व्यवस्था लगायत अन्य व्यवस्थापन कसरी गरिएको छ किनकि की हिजो पनि त्यहाँका प्रहरी प्रमुखसँग कुराकानी गर्दै गर्दा आ, यो अवस्था आउने छैन ढुक्क भएर मतदान गर्नुपर्ने उहाँहरूले कुरा भनिरहँदा त्यो अवस्था आयो आज के छ त्यहाँको व्यवस्थापन होइन यहाँ भित्रपट्टि तार जाली राखिएको छ निकै कडाइ छ जो पाए जो संसारकर्मीलाई पनि सहजै यो भित्र जानको लागि गाह्रो छ हामीलाई अहिले मतगणना सुरु हुँदै गर्दाखेरि त्यहाँको दृश्य खिच्नका लागि लिनका लागि हामीले एकछिन खुल्ला गरिएको दलका प्रतिनिधि र सुरक्षाकर्मी बाहेक अरू त्यहाँभित्र पस्न पाउँदैनन् र भित्र तार जाली राखिएको छ र त्यो बाहेक भित्रपट्टि त्योभन्दा एकपट्टि साइडमा कर्मचारीले मत गणकहरूले गणना गरिरहेका छन् भने दलका एजेन्टहरू निश्चित यहाँ धेरै भन्दा पनि दलका प्रतिनिधिहरू बसेर गणना गरिरहेका छन् र योभन्दा बाहिर यो जुन उद्योग सङ्घको परिसरभन्दा बाहिर योभन्दा अगाडि मुख्य गेटसम्म आउन दिएको थियो सर्वसाधारणलाई पनि योभन्दा बाहिर जुन नेपाल टेलिकमको र भरतपुरको कभर हल छ यो बिचमा त्यो चोकमा रहेका छन् त्यहाँबाट भित्र आउनको लागि यो जुन कम्पाउन्ड छ कम्पाउन्डको नजिक पनि आउन दिएको छैन र सुरक्षा व्यवस्थाको कुरा गर्ने भने सहजै रूपमा योभन्दा पहिला जसरी घटनाहरू घटे त्यसलाई सतर्कता अपनाउँदै मर्यादित र व्यवस्थित रूपमा मतगणनालाई अगाडि बढाइएको छ र निकै सुरक्षित छ यो चौतर्फी नै यो सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ र सम्पूर्ण यो उद्योग सङ्घ को तर्फ पनि तर्फको गेटमा सुरक्षाकर्मी राखिएको छ जहाँबाट जो पाए त्यही सहजै रूपमा भित्र प्रवेश गर्न नपाउन् र पासको आधारमा मात्रै र भित्र प्रवेश गर्न दिएको छ त्यसमा पनि जो निर्वाचनमा सहभागी भए तिनै दलका प्रतिनिधिलाई मात्रै प्रवेश दिएको छ र यो जुन यहाँको व्यवस्थापन र सुरक्षाका हिसाबले निकै मजबुत र कडाई गरिएको छ धन्यवाद अनिल हामी तपाईँसँग यो अपडेट लिने रहेछौँ दर्शकबिन्द जानकारी गराउनु पर्दा चितवनमा केही बेर अगाडि मात्रै मतगणना सुरु भएको छ र आधा घन्टा अगाडि मात्रै मतगणना सुरु भएको कारण पनि त्यहाँको पछिल्लो मतपरिणामको नतिजा आउने क्रममा रहेको छ र अहिले ठ्याक्कै भित्रबाट जुन हिसाबले निर्वाचन अधिकारीहरूले जुन मतपरिणाम बाहिर नदिइसकेको अवस्थामा अबको केही बेरमा त्यो परिणाम पनि हामी हाम्रा दर्शकलाई दिने रहेछौँ हामीले विभिन्न बाट चुनावी अपडेटहरू लिइरहेका छौँ भने विभिन्न ठाउँबाट हामीले त्यसको अपडेट लिने क्रममा हामीले विज्ञहरूसँग पनि छलफल गरिरहेका छौँ अब हामी तपाईँलाई केही समय बाह्रतिर जोड्ने प्रयासमा छौँ बाह्रको पछिल्लो अवस्था के छ भने बाह्रको हालसम्मको मतपरिणाम अनुसार जनता समाजवादी पार्टीले अग्रता बनाइरहेको हामीलाई जानकारी प्राप्त भएको छ दर्शक दिन बाह्र क्षेत्र नम्बर दुईमा हिजो भएको उपनिर्वाचनको मतगणना आज एघार बजेदेखि सुरु भएको थियो दशमिन बाह्रको पनि हामी तपाईँलाई अपडेट दिने प्रयासमा छौँ छ सय सत्तरी मतगणना हुँदा जसपाका उपेन्द्र यादवले दुई सय चौबिस जनमत पार्टीका शिवचन्द्र कुशवाहाले एक सय सत्तरी त्यसै गरी नेकपा एमालेका पुरुषोत्तम पौडेलले एक सय छैसट्ठी मत प्राप्त गर्नुभएको छ यस सम्बन्धी अपडेट हामी तपाईँलाई दिने नै छौँ र हामीले अहिले हामीले गरिरहेको कुराकानी जो या रा, यो निर्वाचनको फेरि फेरिमा रहेर हामी राजनीतिक विश्लेषक गणेश कुमार मण्डलसँग को कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिन चाहन्छौँ सर यो हाम्रो सानो जानकारी पछि फेरि पनि यहाँलाई मैले स्वागत गर्न चाहने चाहे भर्खरै मात्रै मैले बार आएको सायद तपाईँको क्षेत्र पनि पर्ला त्यहाँको मतगणनाको पछिल्लो परिणाम भनिहाले यहाँले यति भन्दै गर्दा सिके राउतको किन यति विरोध गर्नुभएको यहाँले यस्तो हुन्छ कहिलेकाहीँ काम गर्दाखेरि चाहिँ के हुन्छ नि नबुझेर काम गर्दाखेरि समाजलाई हितभन्दा अहित बढी भइदिन्छ जस्तै रामराजा प्रसाद सिंहले त्यतिखेर चाहिँ गणतन्त्रको लागि चाहिँ बम पड्काइदियो नि शान्तिपूर्ण रूपमा उसमा बम पड्काइदिँदाखेरि तत्कालीन शासकलाई सहज भयो नि त मतलब पञ्चायती व्यवस्थालाई लम्ब्याउन त्यस्तै चाहिँ नेपाली राज्य संरचना समानता समावेशिताका चाहिँ एउटा चाहिँ कोल्टो फेरिरहेको चाहिँ पिरियडमा पुग्दाखेरि त्यो बेलामा अनावश्यक एजेन्डाहरू उठाइदिने र त्यो एजेन्डा चाहिँ कसैसँग सल्लाहै नगरिकन पुनः चाहिँ त्यही किसिमले चाहिँ समाजले क्षति भइसकेपछि विसर्जन गरिदिनु त्यो भनेको दूरदर्शिता होइन क्या त्यसबाटदेखि चाहिँ दूरदर्शिता होइन आवेग र उत्तेजनामा उठाएका कुराहरू त्यति मात्रै होइन क्या दोस्रो संविधान सभाको निर्वाचन थियो पहिलो संविधान सभामा असी पचासी पर्सेन्ट संविधान बनाइसकेका थियो राम्रो उपस्थिति थियो मधेसी जनजाति दलितहरूको राम्रो उपस्थिति भएको संविधान सभा पहिलो थियो दोस्रो संविधान सभा संविधान घोषणा गर्ने बेलामा तपाईँको सङ्ख्याको धेरै महत्त्व हुन्छ त्यो संविधान सभा हुँदाखेरि सिके राउतले कोटली बाहिर मत भन् हाल्न लगायो कोटली बाहिर मत हाल्न लगाएपछि त्यो मत चाहिँ तपाईँको कसको मत खेर गयो भने उटपुडित समुदाय जसले संविधान चाहिँ आफ्नो फेभरमा ल्याउन खोजिरहेको थियो तिनीहरूको शक्ति त कमजोर भयो सदनमा उसले चाहिँ दुई लाख जति भोट चाहिँ कोटली बाहिर हानिदि दिँदाखेरि हान्न लगाउँदाखेरि त्यो मधेसका जुन भोट थियो रियल राम्रा राम्रा नेताहरू सदनमा आउनुपर्ने ती सबै नेताहरू हारे चुनाव हारिसकेपछि राज्यलाई के भयो राज भने मधेस कमजोर भएको बेलामा संविधान ल्याउन चाहिँ मधेसको एगेन्स्टको संविधान ल्याउन सहज भयो पछि संविधान आइसकेपछि उसले चाहिँ उसलाई जेल थुन्यो जेलमा चाहिँ जे दुई चार महिना कति महिना राखेको थियो सब कुरा छोडछाड गरेर केपी ओलीसँग सम्झौता कति पै पैसा लिएर भन्छ मान्छेहरू तर चाहिँ जसको इभिडेन्ट छैन त्यो तपाईँ हामीले बोल्नु हुँदैन सम्झौता एघार बुन्दो सम्झौता गरेर म चाहिँ अब यहीँ चाहिँ राज्य यो शासन व्यवस्थामा राजनीति गर्छु भनेर रा। आएँ आउँदाखेरि अब हेर्नुहोस् त्यहाँ जा, जात जातिमा झगडा गर्दो रहेछ एकताको लागि गर्नुपर्ने विकासको लागि गर्नुपर्ने समृद्धिको लागि राजनीतिक हुनुपर्ने उसले त जा, जात जातिमा झगडा लगाउँदै रहेछ चा। फेरि चाहिँ नेपाल मधेसको चाहिँ क्यारेक्टर कस्तो छ नि सर त्यहाँ जाति व्यवस्था चाहिँ हिन्दू धर्ममा सुरुदेखि नै छ तपाईँको सबैभन्दा चलाक जाति यौदी र मैथिल ब्राह्मणको डिएनए टेस्ट गर्नुभयो भने थोरै उन्नाइस होला है त्यस्तो चलाक जाति हो कि मैथिल ब्राह्मण क्या यहाँको ब्राह्मणहरूको पनि पण्डित हो क्या अनि तिनीहरूको चाहिँ पपुलेसन चाहिँ एक लाख चाहिँ अब बत्तिस तैतिस हजार हो मधेसमा झापादेखि कञ्चनपुरसम्म चाहिँ दुई हजार चौहत्तरको निर्वाचनमा फरवार्ड क्लासबाटै एउटा मोहन ठाकुर अनिल झा हृदेश त्रिपाठी र रा चाहिँ राजपूत कम्युनिटीबाट अमरेश सिंह चारजना मान्छे मात्रै चाहिँ फरवर्ड क्लासबाट चुनाव जित्यो पुरा मधेसमा त्यो के हो भने जातीय जनाधार नभएपछि चुनाव जित्न गाह्रो हुँदो रहेछ सिके उसलाई के जानु उसको जे राज द्वैव जाति भनेको तेह्र हजार चार सय बत्तिसजना टोटल देशभरिमा पपुलेसन छ क्या उसको जातीय आधार पनि छैन क्या यस्तो सिङ यस्तो किसिम उत्सृङ्खल गतिविधिहरू गरिदिँदाखेरि राज्य त मतलब हाम्रो नेपाली राज्य सत्ता यदि डेमोक्रेट नभएको भए त जा, अमेरिकाले जापानमाथि सेकेन्ड वर्ल्ड वारमा जापानमाथि जसरी बम पहार गरेर चाहिँ जापानलाई चाहिँ धसधहस गरिदियो नि नेपाली राज्य त नेपालको सार्वभौमिकताप्रति त धेरै कठोर हुने तर यो विगतको कुरालाई बिर्सदा अब उहाँ राष्ट्रिय राजनीतिमा आइसकेपछि को परिस्थितिको कुरा गर्नुपर्दा उहाँलाई आरोप मात्रै थुपर्ने र हौसलापूर्ण व्यवहार नगर्ने हो भने तराईको राजनीतिको अवस्था के हुन्छ त फेरि उहाँले सहानुभूति पाउन सक्दैनन् मधेसमा अझै पनि अब त झन् जनलहर त छ त उहाँको पक्षमा होइन त्यो जनलहर तपाईँको हेर्दै हेर्नु न मतलब यो चुनावसम्म चाहिँ यो चुनावको भएको अहिले चार पाँच महिना भन्यो एक वर्षपछि मलाई त मैले यही टेबलमा बसाएर कुरा गर्नुहोला गणेश सर तपाईँले भनेको कुरा किन फेरि आज वास्तवमा प्रमाणित भयो भनेर भन्नुहुन्छ तपाईँले कमिटमेन्ट गरेका कुराहरू जनताले दिन सक्नुहुने दस लाख रोजगारी उहाँले भन्नुभएछ क्या दस लाख रोजगारी कहाँबाट दिने जितेर आउँदाखेरि आफ्नो भैयालाई चाहिँ भैया भन्यो भने चाहिँ फेरि दाजुलाई मलाई <laughs> दाजुलाई राष्ट्रिय योजना आयोगमा बाउजूलाई उपाध्यक्ष दुई नम्बर प्रदेशको बनायो जातिवादको ल ठिक छ उपेन्द्र यादवले जातिवाद गर्यो जातिवादको विकल्प परिवारवाद होइन नि अनि मान्छेले उसलाई पत्याउँदैन क्या उसको चाहिँ एक त ब्रेन पनि त्यो किसिमको चाहिँ वैज्ञानिक भन्या छन् होइन आविष्कार भेट्दैन होइन अर्को कुरा के छ भने तपाईँको देशै बनाउन हिँडेको एउटा गाउँ बनाउन पनि सक्दैन उसको गाउँमै चाहिँ यत्रो हिलो होला क्या त्यो एउटा चाहिँ इन्जिनियरलाई कालो मुसु मुसुधाले गाउँमा किन नपुग्नु उहाँको गाउँमा चुनावमा चाहिँ त्यो राष्ट्रिय पर्यवेक्षक म जाँदाखेरि त्यो कोटली बाहिर बहिष्कार गरेको थियो कि बहिष्कार गर्दाखेरि मैले नै होमुचुल्का उठाएको क्या उसको गाउँ नै त्यस्तो त्यसपछि चाहिँ तपाईँको त्यो सिके सिकेरले चाहिँ जनकपुरमा चाहिँ एउटा इन्जिनियरलाई कालो मसो दल्याएको <ज़ागों> थियो नि त्यो उसको घरनिर चाहिँ नाला नबनेर दल्या हो क्या बुझ्नुभयो नि यो किसिमको त्यसैले यस्तो किसिमको मैले भन्न खोजेको यस्तो किसिमको अराजक गैर राजनीतिक गतिविधिबाट नपुरै नहुन सक्ने कुराहरू उठाएर कुनै कुरा पुरा भएन नि मैले अघि जोडाएको मधेस अलग देश पुरा भएन जनमत संग्रह पूरा भएन जनता स्वराज पुरा भएन त्यसपछि घर घरमा रोजगारी पुरा भएन त्यसपछि दस लाख रोजगार दिन्छु त्यो पुरा किसानलाई फ्रीमा मल खाद दिन्छु त्यो पुरा भएन एउटा पनि चिज पुरा नहुँदाखेरि जनताले तपाईँलाई टिकाइरहन्छ अर्को त्यो जनस जातीय बेस पनि छैन जातीय बेस पनि त्यही भएर तपाईँ एक वर्षपछि उहाँहरूले पनि सुनिराख्नुभएछ यहाँ टेक्निक टेक्निसियनहरू आम नेपाली जनताले पनि अहिलेको टेलिभिजन हेर्दै होला तपाईँले लेखेर ले राख्नुहोस् एक वर्षपछि आजैको दिन मसँग इन्टरभ्यू लिनुहोस् फेरि तपाईँले होला उसको चाहिँ क्रेज चाहिँ र उसलाई चाहिँ कति अप्ठ्यारो पारिसकेको हुन्छ जनताले हो अब व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा रिसिपी सान्नु भएको होइन मन नभएकोमा त इन्काउन्टर गर्नु दिन्थ्यो राज्य सत्ता ऊलाई सुरुमा जब उसलाई विराटनगरबाट उरङबाट समाज्दाखेरि रातारात अधिकारवादी नागरिक समाजलाई कोअर्डिनेट गरेर स्टेटमेन्ट निकालेको तपाईँ गुरु वाचेला चेला राजनीतिकमा त उहाँ त दूर दुरसम्म चाहिँ भ्याउँदैन मैले जतिखेर जो राज्यको संयन्त्रहरू बुझ गरिरहेको थिएँ त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो कुनै टुङ्गो नै छैन केही छैन कतै चेलाको पनि चेलामा जान्छ अहिले यस्तै आएर फेरि उपेन्द्र यादवलाई पनि लाग्नु लाग् लाग्दैन उपेन्द्र यादव विद्यार्थी राजनीतिबाटै आएको पात्र म चाहिँ उहाँलाई चाहिँ धेरै नै उपेन्द्र उपेन्द्र सरलाई मैले आलोचना धेरै गर्छु सरै हो आलोचना गर्छु नराम्रो गर्दाखेरि आलोचना गर्नु हामी चाहिँ बे, व्याख्या विश्लेषण गर्ने मान्छेहरूले त्यो हुने तर चाहिँ एउटा कुरा के हो भने अडचालिस सालको चुनाव लड्या हो उहाँ गिर्जाबाउसँगै लड्या हो एमालेबाट चुनाव लड्या हो क्या त्योभन्दा पहिला ऊ छत्तिस सालमा विद्यार्थीको राजनीतिमा हुनुहुन्थ्यो क्या विद्यार्थी राजनीतिकबाटै आएका पात्र हुन, हुन् क्या जे कुरा बुझ्या हो त्यो यथार्थ कुरा तपाईँको मन नमिलेपछि यो होइन सबै खराब हुन्छ त्यस्तो भन्नु हुँदैन क्या अब ज, अब समग्रमा आजको कुरा गरौँ न अहिले चाहिँ तपाईँ उपनिर्वाचन हुँदैछ उपनिर्वाचन हुँदै गर्दाखेरि मधेसका नेताहरू चाहे त्यो जनमत होस् या जसपा होस् चितवन र तनहुमा मैले के भनेको थिएँ भने उपेन्द्रजीले तनहुमा गएर चुनाव लड्नुहोस् न सिकेले चितवनमा पनि उम्मेदवारी दिनु पऱ्यो नि त्यहीँ चाहिँ एउटा को त्यो आठवटा जिल्लामा चाहिँ किन झगडा गरिरहनु पर्छ त्यहीँ एउटा निर्वाचन क्षेत्रमै उपेन्द्र यादव सिकेर लडिरहनु पर्थ्यो चितवनमा गएर यस्तो घम्सा घम्सी गर्दाखेरि हुँदैन थियो तनुमा गर्दा हुँदैन थियो यसले के देखाउँछ भने नि बाहिर चाहिँ बिरालो मुसा मुसा कमिला घरमा चाहिँ मैले चाहिँ ऊ गरेर हुन्छ त्यो चुल्हो अगाडि चाहिँ उफ्रेर उफ्रिएर हुन्छ त्यो भए त यति भन्दै गर्दा पछिल्लो समय ठुला राजनीतिक दल र रा... उपेन्द्र यादव लगायत मधेसका दलहरूको पनि अस्तित्व अस्तित्व सङ्कटमा पर्दै गएको छ सङ्कटमा हेर्नु तलैमा त ध्यान डेन्जर छ क्या यसमा अहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पनि जोडिनुहुन्छ उहाँ त्यसैले उहाँले हिजो बोलेको या पहिला बारम्बार बोलिरहेको उहाँ ओत लाग्न खोज्दै हुनुहुन्छ कतै नेपालको राजनीतिकमा पुष्पकमल दाल प्रचण्ड धेरै चतुर पात्र हुन् म आजसम्म उहाँलाई सम्मान गरिरहेछु अहिलेसम्म मैले चाहिँ यो व्यवस्था जुन व्यवस्था सङ्घीय लोकतान्त्रिक व्यवस्थामा हामी आएछौँ नि यो व्यवस्था उहाँकै देन हो भलै गिरिजाबाु प्रसाद कोरेलाले आन्दोलनको कमान्ड राख्नु भएको थियो तर बैसाठीतिर तर पुष्पकमल दाहाल प्रचण्डको ठुलो योगदान हो एउटा कालखण्डबाट निकालेकै हो नेपाली समाजले तर निकाल्दा निकाल्दै उहाँले जुन किसिमले चाहिँ सपना देखाउनुभएको थियो त्यो सपना जनताको पुरा नहुँदाखेरि उहाँको चाहिँ अवसान पनि त्यत्तिकै तीव्र गतिमा हुँदैछन् त्यत्तिकै तीव्र गतिमा हुँदैछन् मधेसमा चाहिँ त उहाँको तपाईँ दुई नम्बर प्रदेशमा अहिले चाहिँ मधेस प्रदेश भयो दुई मधेस प्रदेशमा एउटा पनि सिट जितेन नि एउटा पनि सिट जितेन नि मधेसमा त धेरै नै कम्युनिस्टहरूको चाहिँ को, हाट लाइन कम्युनिस्टहरूलाई गाह्रो छ ओलीको किन यसपालि एमाले किन मधेसमा बढियो भने ओलीमा धेरै लामो समयदेखि मधेसमा नेता थिएन र मधेसवादी दल अन्य अन्य दलबाट टिकट नपाउँदाखेरि उतातिर गएर सहज किसिमले टिकट पाइन्छ भनेर चा उसको चाहिँ भोट त्यसरी बढ्या हो क्या okay. मधेसमा अबको पाँच वर्ष या अबको दिशा दशाको कुरा गर्दाखेरि भौगोलिक एकीकरणका लागि जनता चाहिँ एकदमै चाहिँ इच्छुक एक छन् र त्यो मानसिकता तयार हुँदैछ झापादेखि कञ्चनपुरसम्मको हाम्रो पिता पुर्खाले जो भूभाग हामीलाई दिएको थियो त्यसको एकीकरण दोस्रो चाहिँ तपाईँ हाम जस्ता मिडिया र नागरिक समाजले पनि मधेसमा जात जातमा जुन अहिले कन्फ्लिक्ट छ त्यसलाई न्यूनीकरण गर्नको लागि भूमिका गरिदियो भने त्यसपछि चाहिँ स्थानीय त सबैभन्दा एकदम महत्त्वपूर्ण लोकल लेभल चाहिँ दलविहीन चुनाव गराइदियो भने देशको चाहिँ यो राजनीति देश राजनीति राजनीति राजनीतिमै जुन भइस यसबाट कम भएर मान्छे कामधन्दामा लाग्छ क्या र यो चाहिँ एउटा निकास चाहिँ मलाई देखिरहेको यो यो मोमेन्ट चाहिँ मधेसमा चाहिँ धेरै ठाउँबाट सुरु पनि भइसकेको छ भौगोलको एकीकरण जात जातमा विभाजित जुन मधेस छ त्यसलाई चाहिँ मैले कसरी चाहिँ जोड्ने त्यसपछि चाहिँ स्थानीय तहलाई दलविहीन राजनीतिक स्थानीय चुनाव गर्ने भनेर दलविहीन स्थानीय चुनाव निर्वाचन गर्ने भनेर यो कुराहरू व्यापक नेपालमा नेपाली कङ्ग्रेसलाई एउटा अवसर चाहिँ अहिले पनि के छ भने मैले देखिरहेछु नेपाली कङ्ग्रेस मैले यत्रो लामो चाहिँ भारत भ्रमणमा थिएँ नेपाली कङ्ग्रेसको नेता पार्टीको बारेमा भारतीय बौद्धिक जमातले अहिले पनि चाहिँ नेगेटिभली ठाडै बोल्दैन क्या सम्मानपूर्वकै बोल्दो रहेछ क्या ऊ एउटा ब्रान्ड जुन लिनुभएछ त्यो ब्रान्ड चाहिँ भन् भजाउनुभन्दा बेटर त्यो जनतामा प्रजातान्त्रिक संस्कार चाहिँ डेलिभर गर्नुपऱ्यो र नयाँ पुस्तालाई चाहिँ राजनीतिकमा जति सक्दो छिटो मतलब अगाडि बढाइदियो भने देशले एउटा स्थापित शक्तिले देश ड्राइभ गर्दाखेरि सहज हुन्छ न त माओवादी पनि त्यस्तै एमाले पनि त्यस्तै अब रविजी आउनुभयो रविजी पनि उग्र भएपछि कस्तो चाहिँ उहाँलाई चाहिँ साइजमा ल्याउन चाहिँ राज्यले लाग्यो होला अब यही हिसाबमा कुरा गर्नुपर्दा यहाँसँग मैले केही महिना पहिला कुरा गर्नुपर्दा रवि सम्वाहक बढेर आए अब देशमा एक किसिमको निकास आउँछ गति लिन्छ भनेर रविको ओकालत गर्नु भएको थियो यो बिचमा फेरि रविप्रति यहाँले त्यस्तो के देख्नु भएन जुन रविले गर्न नसक्ने भए अनि रविलाई जनताले दिएको म्यान्डेट के थियो भने तपाईँलाई के लाग्थ्यो पहिला मलाई मलाई के लाग्थ्यो भने हामी भनेको हाम्रो पुस्ताबाट जसले नेतृत्व गरे पनि जनताको भावनालाई प्रतिनिधित्व गरेर संसदमा संसद भनेको अपोजिसनको महत्त्व हुन्छ गृहमन्त्री नै अब उहाँहरूले के गरिदिनु भयो भने उहाँहरूले नयाँ जति आयो नि सबले चाहिँ हामी जनताको भावना चाहना एउटा छ चा। मन्त्री बन्नको लागि कहिले बालबडार कुद्याएछ कहिले सिङ्गर बालकोट कुद्याएछ कहिले बुढा लिलकण्ड कुद्याएछ नेताको घर घर पुगेछ अजिब लाग्यो क्या अनि त्यो देखिसकेपछि राज्य पनि त सहयोग तपाईँहरू नै गर्दै हुनुहुन्थ्यो थियो पहिला सुरुमा होइन यो त स्वतन्त्र उम्मेदवार अभियानको कन्सेप्टै हाम्रो हो नि सिक्स्टी एभभ सिक्स्टी बिलोको जुन क्रिएटरै म अनि त्यो धेरै कुराहरू हुँदाखेरि चाहिँ जनताले जुन किसिमले हामीले पत्याउनु पर्ने हो पत्यायो पनि क्या डल्लै खोले पनि जसले भोट दिए जहाँ भयो तर यो कसलाई सरकार सञ्चालन गर्न के मन पर्यो तपाईँलाई राज्य सत्तामा जानु हुँदैन थियो र उसको जुन मतलब नागरिकताको कुरा जुन थियो जनतालाई ढाँट्नु हुँदैन थियो त्यस्तो ढाँट्नु हुँदैन कि जनता हाम्रो नेपाली जनता साह्रै सोझा जनता हुन् क्या यस्तो सोझो जनता दुनियाँमा कतै पाउनुहुन्न क्या यति इनोसेन्ट छ नि जनता तपाईँले जस्तो बेलामा पनि तपाईँलाई साथ दिन्छ क्या त्यो जनतालाई ढाँट्नुभयो भने सोझो मान्छेसँग तपाईँले बेमानी गर्नुभयो भने तपाईँले जनताले निमुखाले तपाईँलाई केही गर्न सक्दैन तर भगवान्ले त हेरिरहेको हुन्छ जन रविले गर्नु पर्थ्यो के सांसद पद जितेर आएपछि जुन बेलामा जनताको आवाज चाहिँ पर सदनमा उठ सदन सडकमा उठाइरहनु पर्थ्यो मन्त्री पद खानु हुँदैन थियो सदनमा उठाउनु पर्थ्यो सदनमा उठाउनु पर्थ्यो अहिले पनि म भन्छु अहिले पनि भन्छु रवि लगायतका रवि जन्म त्यसपछि चाहिँ नागरिक उन्मुक्ति नयाँ शक्तिहरू जति चाहिँ उदय भइरहेछ यिनीहरूले अपोजिसनको रोल निर्वाह गर्नुपर्छ हामीहरू लडाइँ के हो भने पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता हो नि नयाँ युगमा लाने लडाइँ हो नि त तर पुरानैको पछाडि तपाईँ दौड्नु भयो कुद्नुभयो भने त हामी कहाँ पुग्छौँ क्या अगुवा त फेरि चाहिँ उहाँहरू नै भएन पुरानो शक्तिहरू नै अगुवा हुनु भयो नि त उसलाई अगुवा त मान्न सक्दैन समाजले अगुवा त हामीलाई के भन्छ हामीलाई तपाईँहरू अगुवा हो भनेर भनिरहेको बेलामा उसलाई पछुवा बनाउन खोजेको बेलामा तपाईँले जनताको भोट लिएर उसलाई अगुवा बनाइदिनुहुन्छ यहाँको विश्लेषण के हुन्छ अब डक्टर सोडिम वाग्री जस्ता नेताहरूको त यहाँले वकालत गर्दै गर्नु उहाँहरू आएर पनि कुनै परिवर्तन भएन जनतामा फेरि त्यही किसिमको निराशा छायो भने त्यसपछिको परिणाम के निस्किन्छ अपोजिसनमा बसेर काम गरियो र सडकमा चाहिँ जबरदस्त दबाब बनाइरह्यो भने तपाईँको आशा चाहिँ रहिरहन्छ रह रह रह। तर हामीले जुन हिसाबले राजनीतिक दलका नेताहरूलाई विश्वास गऱ्यौँ अन्धभक्त भयौँ केही हुन्छ भनेर आशा गऱ्यौँ यहाँले भन्नुभयो नेपाली जनता सिधा पनि अति नै सिधा छन् अति नै सोझा छन् भन्नुभयो त्यसको परिणाम आज हामीले भोगेको होइन भोगिरहेको अब फेरि त्यही परिणाम भोग्नु पऱ्यो भने के हुन्छ होइन अब गल्तीबाट त अब मान्छे भगवान त होइन गल्ती नहुने गल्ती भयो होला होइन हिजो तर अहिले पनि अब चाहिँ अहिले आज निर्वाचन सकिन्छ भोलिदेखि नै फेरि चाहिँ कुर्सीको लागि मन्त्रीको लागि कुद्न थाल्नुभयो भने मैले अहिले जति जे कुराहरू भने पनि आज मत परिणाम सकिएपछि सकिएपछि चाहिँ हामीले फेरि उनीहरू सत्ता र कुर्सीको लागि कुद्न थाल्नुभयो भने हाम्रो समाजमा नेपाली समाजमा पुनः चाहिँ नैराश्यताको शृङ्खला चाहिँ धेरै माथि जान्छ र फेरि हामी चाहिँ दुर्घटनाको डिलमै हुन्छौँ क्या हामीले दुर्घटनाको डिलबाट बचाउनकै लागि यो गरिरहेको थिएँ र उहाँहरूले फेरि त्यहीँ गर्थ्यौँ तर मलाई विश्वास छ जनताको विश्वासमा अब उहाँहरूले खरो भएरै चाहिँ उत्रिनुहुन्छ मलाई स्वर्णिमजीलाई मैले राम्रो चिन्छु होइन स्वर्णिमजी राम्रो इन्टेलेक्चुअल पनि हो र तपाईँसँग भएको संवाद अहिले उहाँले नसुनिँदै होला उहाँ चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा उसमा तर कुराकानी हुँदाखेरि चाहिँ यो लिङ्क पनि म तपाईँको लिङ्क आउँछ म उसलाई पठाइदिन्छु र म व्यक्तिगत रूपमा पनि कुरा गर्छु केही आशाको केन्द्रहरू बनाइराख्नुपर्छ क्या त्यसमा चाहिँ तपाईँहरूको पनि भूमिका चाहिन्छ चा। लक्षेटेर मात्रै हुँदैन यहाँले एक विश्लेषकको नाताले मिडियाको भूमिका त सधैँ नै हुन्छ त्यसमाथि पनि थप भूमिकाको कुरा गरिरहँदा एक विश्लेषक समाजमा केही गर्छु भन्ने हुटुटी लिएर आएको भन्दै हुनुहुन्छ राज्यलाई खबरदारी गर्ने मामलामा तपाईँको सशक्त भूमिका के हुन्छ त अब अब यहाँ मैले चाहिँ मेरो गतिविधि चाहिँ म्याक्सिमम् गतिविधि चाहिँ तराई केन्द्रित हुँदो रहेछ तराई केन्द्रित तराईको जुन समस्या जुन छन् नि म राज्यलाई चाहिँ एउटा म चाहिँ आम नेपाली जनताले एउटा कुरा नेपाली राज्यलाई म कहिले कमजोर हुन दिन्न नम्बर एक त्यो तराईमा सुकै गतिविधि गयो भने हाम्रो चाहिँ अहिले बोली जबसम्म बिकिरहन्छ त्यो कमजोर हुन दिन्न नम्बर एक दोस्रो नेपालका युवाहरूलाई निराशा चाहिँ मा एकैपल्ट चाहिँ कसैले चाह्यो भने म चाहिँ मतलब एकैपल्ट केही गरिहाल्छु नेपालका युवाहरूले निराशामा जान दिनको लागि नदिनको लागि र कसैले चाहन्छ भने त्यसलाई पनि रोक्नको लागि गर्नुपर्ने सारा कुराहरू हामी चाहिँ गर्छौँ क्या त्यही हो सिभिल सोसाइटी एउटा अधिकारकर्मी विश्लेषकको नाताले त्यहाँको विकृति विसङ्गतिलाई बढ्न दिँदैन अर्को पार्टी खोल्ने सोच बनाउनु भएको छ हुनसक्छ अब यो दुई तिन महिनामा यो चुनावपछि उहाँहरूले पुरानो पार्टीकै पछाडि लाग्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी जुन अरू लगायतका पार्टीहरू जुन नयाँ फोर्सहरू उदाय भयो ती पार्टीहरू यदि पुरानै शक्तिको पछाडि कुद्नुभयो भने जनतालाई निराशामा नजान दिनको लागि र आशाको केन्द्र बनिरहनको लागि पार्टी त नर्क के नर्कमा जानुपर्छ भने र त्यहाँ पनि केही गर्नुपर्छ भने त्यो पनि गर्न तयार छु हस् यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइरहेको थियो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद तपाईँले आजको यस्तो महत्त्वपूर्ण समयमा बोलाएर मलाई चाहिँ कुरा राख्ने र अहिलेको चुनावको चाहिँ परिणामको बारेमा जुन हामीले छलफल गऱ्यो त्यसको लागि बहुत बहुत धन्यवाद हामीले कुराकानी गऱ्यौँ समग्र यो इलेक्सन पछिको मतपरिणाम आउने क्रम जारी छ यिन लगायत यो मतपरिणामले के सन्देश दिएको छ भविष्यमा के हुन्छ यो पुराना राजनीतिक दलप्रति नयाँ राजनीतिक दलमा उदाएका जो पार्टी छन् जो व्यक्तिहरू छन् पुराना राजनीतिका दललाई किन यति रक्षात्मक बनाउने अवस्था सृजना भयो यी विषयमा हामी छलफल गर्दैथ्यौँ यसका जुन यावत समस्याहरू छन् तराईदेखि मधेस तराई मधेस पहाड र हिमालसम्मका समग्र कुराहरूलाई हामीले जोड्यौँ हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक गणेश कुमार मण्डल एपिवान हेर्दै गर्नुहोला हामी निरन्तर इलेक्सन अपडेटमै छौँ हामी केही बेरमा आउँछौँ नमस्कार